सम्पूर्ण उपस्थित हाम्रो माने मानेपासँगलाई छ्याजुलो नमस्कार भन्न चाहन्छु। आज हामी फेरि हाम्रो समाजमा एउटा चुनौती घटना घट्या थियो है, बमबहादुर लेखकै नर्थ क्यारोलिनामा घटना भएको थियो, उहाँले काम गरेर आउनुभयो र आज उहाँको चाहिँ 50 औं पुण्यतिथि, हामी आज उहाँको आत्माले शान्ति पाओस् भनेर अन्तिमपटक फेरि यहाँ उपस्थित छौँ। उहाँको नाममा हाम्रो पाओस् भन्ने हेतुले हामी सबै ज बेला भएका छौँ र त्यसको साथसाथै अरू जस्तै अब बुद्ध जयन्ती आउँदैछ होइन, बुद्ध जयन्ती अब कसरी गर्ने ती कुराहरू पनि तपाईँ हामी सल्लाह गर्नुपर्ने भएको छ होइन, र यसको लागि हामी सायद अर्को हप्ता यसको लागि मिटिङ बस्छौँ होला र हजुरहरू सबै उपस्थित भइदिनु होला त्यसमा र सबैले सोचिदिनु होला कसरी गर्ने, गर्नु कि नगर्नु कि होइन होइन। त्यस कारणले गर्दाखेरि हामीले बुद्ध जयन्ती पनि मनाउनुपर्छ होला भन्ने हामीले सोच राखेका छौँ र यसलाई कसरी गर्ने, गर्नु कि नगर्नु भन्ने यी कुराहरू सरसल्लाह गरौँला हामी अर्को हप्ता। र त्यसरी नै हामीले हाम्रो बिएसएसटीको एउटा चाहिँ एन्युअल रिपोर्ट भन्छ होइन, त्यो चाहिँ अस्ति हामीले दुई चारजना गएर त्यो गऱ्यौँ होइन, अनि ट्याक्सेसको कुरो थियो त्यो पनि अलिअलि भएको छ, त्यो हुँदैछ होइन ट्याक्सको बारेमा। अनि त्यस युथहरू अब माने मलममा अब हाम्रो गराउने कसरी यसलाई उहाँहरूलाई पनि एउटा चाहिँ हाम्रो एउटा कल्चर यस्तो अब कन्टिन्युटी अब दिउँ कतै अब त्यही हो, हामी सबै हामी सबैजनाले यसरी माने गरौँ भन्दै मेरो यो दुईवटा शब्द यहीँ राख्न चाहन्छु। प्लानहरू त्यो हामीले हिजो अस्तिको हप्ता त्यहाँनिर गएर वासिङटनमा कुरो गरेको थियौँ त्यहाँको काउन्सिलरसँग, अब फेरि उहाँहरूले अब एपोइन्टमेन्ट बनाएर उस काउन्सिलरसँग फेरि गफ गरेर अनि त्यहाँदेखि अरू कसरी गर्ने भन्ने कुराहरू हामी जस्तो मान्छेको फिडब्याक राम्रै आउँछ र हामीले हल्का ऊ दिएको थियौँ वासिङटन त्यो काउन्सिल भन्नाले त्यहाँको फुल स्टाफहरूले चाहिँ अब यस्तो यस्तो पछिको फ्युचर प्लान हाम्रो यस्तो यस्तो छ भनेर एकदम एक्सिलेन्ट। अब यहाँ वासिङटनबाट कि माथि डिस्ट्रिक्टबाट होइन, यो हाई स्कुलकोलाई चाहिँ ट्रेनिङ लिनको लागि चाहिँ यहीँबाट गर्न पायो हुन्थ्यो भने चाहिँ, अनि उनीहरूले काउन्सिलरसँग गफ गऱ्यो भने अब त्यो जुन अरू पछिको प्रोग्राम चाहिँ डिस्ट्रिक्टमै जानुपर्ने हुन्छ, अरूको चाहिँ उयो नै जानुपर्छ अब यो डेलिगेसन छुट्टी हुनुभन्दा अगाडि होइन अलिकति 49 बारेमा अलिकति भनिहालौँ है। अब 49 होइन 49 डेज हुन्छ त्यो एउटा हुन्छ, यो सिडीहरू भुटानबाट चाहिँ सिडीहरू निहाल्छ यो हामीले हेर्दा पनि छन्दमा बुझ्ने कस्तो हुन्छ भन्ने खालको कुराहरू त्यसमा हुन्छ। यो शरीरबाट चाहिँ जुन त्यो हेर्दै गरेको सास चाहिँ निस्केर आत्मा निस्केर जान्छ, त्यो निस्केर गइसकेको त्यो 4 दिनको दिनमा चाहिँ हामीले एउटा यो गर्छौँ सक्छौँ भन्ने एकछिन यता एकछिन हल नगर न सुनिराखौँ है, पछि मरेर जाँदाखेरि धेरै सजिलो हुन्छ जान जाने बेला हुँदैन राम्रो सुन्नु भयो साँच्चै हुन्छ पछि अभर भयो एकदम सत्य घटनाहरू छ क्या त्यस्तो। कति मान्छे चाहिँ 49 दिनसम्म पनि त्यो यो टिबेटन जातिकोमा चाहिँ मान्छे बौरेको छ अब कति त भयो नि सुन्नुभएको होला, अनि एउटा के अरे इटालीको नि त्यसरी चाहिँ मरेर त्यो चाहिँ एक वर्ष 9 महिना चाहिँ घरमा आउनु हुँदैन र त्यो जङ्गलमा इटालीको जङ्गलमा राखेको राख्नुपर्छ भन्ने कुरा चाहिँ बुद्धिस्टहरूले राम्रोसँगले गरिदियो भने फर्किन्छ अरे, अब बिचरा ऊ फर्किनै नपाइकन के अरे शरीर अन्तर्षि गरिसकेको हुन्छ जलाइसकेको हुन्छ त्यति उठाएर चाहिँ दुर्ग उठाएर लग्यो अब कति त्यसरी जाग्नेहरू पनि छ नि त्यस्तो त्यस्तो हुन्छ त्यो नै यो सत्य घटनाहरू त्यस्तो छन् होइन। धर्मात्मी मान्छे होइन अब ठुला ठुला गुरुहरू धेरै धर्म गर्ने व्यक्तिहरू चाहिँ त्यो मरेको कुनै मर्नु साथै ऊ
होइन उसले पार हुने दिनमा उसले प्राप्त गर्न सक्ने अनि कुनै 21 दिनमा त्यस्तै गरेर अनि अब सबैभन्दा सानो अथवा हामी जस्तो सर्वसाधारण चाहिँ यो 49 दिनसम्म चाहिँ संसारमा रहन्छ भनेर भन्छ उसको आत्मा चाहिँ यो संसारमा घुमिरहेको हुन्छ 49 दिनको दिनसम्म जानुपर्ने जन्मिने हो कि यस्तो कहाँ जाने दिन भनेर अब आज चाहिँ कस्तो हुन्छ भने उसलाई उसले सबै कुरा देख्छ पैसा एकदमै लाटेको जस्तो हुने सबै आत्माले चाहिँ संसारमा चाहिँ के अरे सबै आत्माहरू चाहिँ घुमिरहेको हुन्छ यो दिनदेखि मात्रै अनि उसले अब कसको ठाउँमा जानुपर्ने आफ्नो एउटा कर्मको फलले आफ्नो एउटा पुण्यको फलले गर्दाखेरि चाहिँ मान्छे त्यही रूपमा जाने हो कि गाई गोरु कहाँ जाने होइन त्यो अब यता 9 महिना के अरे 2 महिना 49 मात्रै 2 महिना लगभग 2 महिना पुगिसकेको हुन्छ उसलाई चाहिँ अब हेरविचार गर्ने ऊ आमाले के अरे उसले आमा पायो होइन बोक्ला उनीहरूले चाहिँ खालि 49 बस्छ 49 दिनसम्मै लामो पाउँछ मात्रै गर्छ बमबहादुर गुरुङ र अटल बहादुर गुरुङ उहाँको दुईजनाको नाममा Oh.
अनि यसको अब छातीको सिधा अगाडि राखेर चाहिँ No balajo jang damengen ludan lupa maya damayasin indana lamjado damengen la damengen ki dawarim rucheri wa pa sangyashin dice va mama bayalada Palarim ruche nalburim ruche chumarim ruche lamarim ruche lamarim ruche tasukrim ruche mamarim ruche tere chumbe bumba gyo ma chwa ma lo ma gara ma medo ma dupe ma nasal ma di Nima Dawar in Bazato, Namra Gawakas and Ladam, he put the Punjit of Mashawa, but then it's our time, give us a bit of the Lama, the Mugam, the Hidam Galaki Koki. Lazo Santa, the Simbacho, the Jabanalo, like you, the doors on the shadows, or sneezing a lap doors, or Sazi, position, she met the Tom, did I sing in the Gambat? Sang is in the metaphor, the one under Sinagoreso, Tom Gura and the Mandala, Pazam, and the Samuda, Sabana, and the Samaya. I'm going to go to the hospital.